डोन्ट हायर स्किल पिपल के पहिला हायर गर्ने भने चाहिँ भ्याल्यु सिस्टम मिल्नु पऱ्यो नि त होइन यदि गरी तपाईँले के भनिरहन्छ भने आई एम एनर्जेटिक पर्सन है सन्दीप पौडेल इज अ एनर्जेटिक पर्सन हो भने त यु वान्ट एनर्जेटिक पर्सन इन यर टिम नि होइन र होइन तपाईँलाई अल्छी लाग्दो मान्छे तर एकदमै स्किलफुल छ अरे तर हेर्दै अल्छी लाग्दो जहिले सर पछि गरौँला नि भन्ने खाले मान्छे छ भने त आई डोन्ट थिङ्क त्यो चाहिँ तपाईँको राइट भएन कि सो राइट पर्सन भनेर चाहिँ तपाईँ एज अ कम्पनीले चाहिँ के बिलिभ गर्छ त वाट यु एज एन कम्पनी बिलिभ इन बिलिभ नगरे पनि तपाईँ एज अ कम्पनीले चाहिँ के कुरालाई चाहिँ कम्प्रोमाइज गर्दैन कि त्यस्तो खाले पिपललाई चाहिँ पहिला चाहिँ हेर्न सक्नु पऱ्यो कि स्किल भनेर चाहिँ सेकेन्डरी हो त्यसले पिरामिडमै हेर्नुभयो भने पनि हामीले चाहिँ के रेकमेन्ड गर्छ हामी आफूले पनि प्र्याक्टिस गर्छौँ हाम्रो क्लाइन्ट्सहरूलाई पनि के गर्छौँ भने चाहिँ यस तपाईँहरूको रिक्वायरमेन्ट हुन्छ तपाईँले स्पेसिफिकेसन्सहरू दिनुहुन्छ त्यो हेरेर चाहिँ कस्तो भयो भने चाहिँ त्यो चाहिँ अब हेरेर मलाई ठ्याक्कै मेरो गोरुको 12 टका मलाई ठ्याक्कै यस्तै मान्छे दिएर भन्छ त्यो एउटा त पाउनै गाह्रो हो होइन यो नट ओन्ली इन नेपाल ग्लोबली नै एकदमै गाह्रो कुरा हो होइन रिक्रुटमेन्टको जहिले पनि यही नै गाह्रो छ तर फेरि ग्लोबल कम्पनीजहरू या राम्रो कम्पनीजहरूले चाहिँ आफूलाई कसरी डिफ्रेन्सिएट गर्छन् भनेर चाहिँ पहिला त वाट आई बिलिभ इन भन्नेमा चाहिँ क्लियर हुन्छ क्या Half Full Technology, one-stop solution for your digital marketing needs. Hi everyone, welcome to the podcast series Less or More. This is episode 31 and I've got Rajiv sir with me, Rajiv Sharma. Thank you so much for being here, sir. Yeah, thank you so much for having me. Sir, he's the managing director of an HR company, Job Dynamics, one of the early ones. Yeah, one of the early ones. 2008 देखि हुनुहुन्छ. 2008 right. They focus on the people aspect of doing business. He'll explain that a little bit in a bit, but so he and I actually अरू ठाउँबाट पनि कनेक्टेड छौँ हामी किङ्समा पढाउँछु अनि त्यहीँबाट एक्चुअली मैले सरको बारेमा पनि थाहा पाएको थ्याङ्क यू सो मच सर आउनुभयो है आज आइ एम रियली लुकिङ फरवर्ड टु दिस कन्भर्सेसन सो जस्ट बिफोर पडकास्ट सुरु गर्नुभन्दा अगाडि जब डाइनामिक्सको बारेमा अलिकति के भन्नुहुन्छ हामी चाहिँ अब वी आर एचआर कम्पनी हामी चाहिँ 4वटा भर्टिकल्समा काम गर्छौँ वान इज रिक्रुटमेन्ट सो अघि भने जस्तै पिपल एस्पेक्ट अफ डुइङ बिजनेस भने जस्तै अब वान इज रिक्रुटमेन्ट अनदर इज वी डु लट अफ एचआर कन्सल्टिङ अर्को भने ट्रेनिङ्सहरू गर्छौँ कर्पोरेट ट्रेनिङ्सहरू स्किलिङ अपस्किलिङ्सहरूमा चाहिँ अनि लास्ट वान भने चाहिँ हाम्रो आउटसोर्सिङको बिजनेस छ विच वी हेल्प लट अफ कर्पोरेट हाउसेस ब्याङ्क्स एन्ड अदर फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई चाहिँ त्यसरी चाहिँ काम गरिरहेको छ So basically, a company which works as a bridge between यो तपाईँको यो job seeker, job जसले चाहिँ खोजिरहेको हुन्छ के अरे दिन खोजिरहेको हुन्छ उहाँहरूको चाहिँ ब्रिज बनेर चाहिँ काम गर्छ सो अनि यहाँ कन्सल्टिङबाट पनि वी हेल्प अर ट्रेनिङबाट पनि त्यही पिपलहरूलाई चाहिँ कसरी चाहिँ वेल अपस्किलिङ गरेर चाहिँ उनीहरूको अपरेसनल एफिसियन्सी ल्याएर प्रोडक्टिभिटी ल्याएर चाहिँ कसरी चाहिँ त्यो त्यही ह्युमन एस्पेक्ट अफ डुइङ बिजनेसको साइडलाई चाहिँ हामीले कसरी हेल्प गर्ने अगमेन्ट गर्ने भनेर चाहिँ यसरी चाहिँ काम गरिरहेछौँ तपाईँले कन्सल्टिङ भन्नुभयो मलाई इन्ट्रेस्टिङ लाग्यो मैले यो लेखेको त थिएँ नोट्समा तर त्यो कुरा आज निकाल्ने ननिकाल्ने फिट हुन्छ हुँदैन जस्तो लागिरहेको थियो तर आज निकाल्नु पर्ला मलाई एकदम इन्ट्रेस्टिङ लागेको नेपालमा कन्सल्टिङको मार्केटको बारेमा चाहिँ सो आज चाहिँ हाम्रो पडकास्ट टपिक भनेको चाहिँ मैले इन सर्ट के राखेको थिएँ भने नेपाली जब मार्केट तर त्यसको मतलब चाहिँ कस्तो जब चाहिँ हट छ अनि के चाहिँ अहिले राम्रो केमा जाँदा राम्रो स्टुडेन्ट्सहरूले के पढ्दा आई डोन्ट केयर अबाउट अल द्याट आई वान्ट टु लुक एट इट फ्रम एन द रिलेसनसिप बिट्विन इम्प्लोयर इम्प्लोइ होइन त्यो चाहिँ मलाई अलिक बढी फोकस गर्न मन लागेको इम्प्लोइ प्रेफरेन्सेस नट फिल्डको बारेमा होइन तर द अदर कम्पोनेन्ट्स अफ लाइक टाइम अफ वर्क लाइफ ब्यालेन्सहरूको बारेमा होइन यो सबै कुराहरू पनि अलिक गर्छौँ फ्रिल्यान्सर्सहरूको बारेमा गर्छौँ होइन सो त्यसको बारेमा चाहिँ मलाई कुरा गर्नु मन लागेको आज सो म जस्ट एउटा ब्याकग्राउन्ड स्टोरी सेयर गर्छु सरसँग होइन मलाई चाहिँ किन यो टपिक इन्ट्रेस्टिङ लागेको भनेर अब जस्तो हाम्रो यहाँ अम्बे मोबाइल्स स्टिल्स धेरै कम्पनीहरू छ है सधैँ हामीलाई यो दिमागमा आउने नयाँ हायर गर्नु पऱ्यो या कुनै सिनियर लेभल मान्छे हायर गर्नु पऱ्यो भने चाहिँ स्किल्ड मान्छे नै छैन भन्ने सधैँ त्यो कुरा हुने कि अब सिओ हायर गर्नु मन छ त्यो स्किल्ड मान्छे नै छैन जस्तो लाग्ने होइन सिएफओ सिइओ जेनरल म्यानेजर अल दिज थिङ्स स्किल्ड मान्छे नै छैन जो छ सबै बाहिर छन् भन्नुहुन्छ अब अनि मैले त भने लाइक एमबिए पढेर पनि मास्टर्स गरेर पनि बाहिर पढेर त फिर्ता आएका छन् त नेपालीहरू वाइ डोन्ट यु लुक एट देम भनेर सजेस्ट गर्दा चाहिँ ड्याडहरूलाई के भन्नुहुन्छ भने बाहिर पढेको मान्छेहरूलाई त झन् विश्वासै गर्न मन लाग्दैन नट द्याट ट्रस्ट गर्न सकिँदैन भने काम गर्न सक्छन् जस्तो लाग्दैन किनभने उनी देयर नट स्ट्रिट स्मार्ट नेपाली स्ट्रिट स्मार्ट चाहिँ छैन होइन यहाँ देयर इज अ सर्टन लिङ्गो यहाँ कसरी कुरा गर्ने
कसरी काम गराउने मान्छेहरूलाई होइन त्यो सबै कुराहरू बाहिर पढेकोहरू एकदम किताबी हुन्छन् अनि सो लङ स्टोरी सर्ट स्किल्ड मान्छे नै छैन होइन अनि तर अब हामीले द्याट्स इम्प्लोयर साइड भयो अब इम्प्लोइ साइड हेर्ने हो भने चाहिँ वेल पेइङ जब्स छैन होइन त्यही भएर नेपाल बस्नु मन छैन भन्छन् होइन जब्सै छैन यहाँ नेपालीहरू चाहिँ एकदम they want to suck the life out of you for as little money as possible भन्ने त्यो पर्सेप्सन अनि जब्सै छैन वेल पेइङ जब्सै छैन भन्ने तर जब कि इम्प्लोयर साइड चाहिँ छ वी आर प्लानिङ अन पेइङ यु वेल एज लङ एज वी फाइन्ड द राइट पिपल भने राइट पिपल नै छैन भने सो अब इम्प्लोयरलाई इम्प्लोइ साइडको त यो भयो तर फ्रम एन एचआर कम्पनी बेस लाइक वाट डु यु थिङ्क लाइक वाट इज द रियालिटी होइन रियालिटी त यही नै हो तपाईँले भने जस्तो रियालिटी इज नट योभन्दा चाहिँ फरक चाहिँ छैन रियालिटी चाहिँ तर अब दिस इज इट होइन अब कम्पनीहरूले के अन्त अब अल्टरनेटिभ चाहिँ कहाँबाट कसले सुरु गर्ने भनेर चाहिँ हो कि होइन सो त्यो ब्लेम गेम चाहिँ सधैँ रहिरहन्छ एन्ड वी बिकम मिडल पार्ट अफ द्याट ब्लेम गेम होइन हामी त्यो बिचमा छौँ नि त सो त्यसले गर्दा चाहिँ अब ब्लेम गेम गर्ने कि या कम्पनीजहरूले पनि अब कहाँबाट कसैबाट त सुरु गर्नु पऱ्यो नि त आई थिङ्क नाउ इट्स हाई टाइम द्याट कम्पनीजहरूले चाहिँ अब चाहिँ सुरुवात गर्नुपर्छ टु मेक देयर कम्पनी अर टु अट्र्याक्ट खै त नेपालमा खै त अट्र्याक्ट भएको त खै त ब्रान्डिङ गरे त इम्प्लोयरहरूले होइन इम्प्लोयरहरूले आफूलाई चाहिँ वी आर अ गुड प्लेस फर यु टु स्टार्ट यर करियर खै त्यो देखाए पनि छैन वी आर अ गुड प्लेस वेयर यु क्यान डु वन्डरफुल थिङ्स खै त त्यो ब्रान्डिङ गरेको त वी हेभ नट सिन द्याट होइन सो आई गेस एउटा सबभन्दा फन्डामेन्टल डिफरेन्स के अरे प्रब्लम चाहिँ के छ जस्तो लाग्छ भनेर चाहिँ हामी पनि वी आर वर्किङ अन द्याट इज आर वी एबल टु अट्र्याक्ट पिपल इन आवर कम्पनी सेइङ द्याट हामी चाहिँ तिम्रो लागि चाहिँ बनेको हो है त्यो रेलेभेन्सी त्यो रिलेटेडनेस चाहिँ हामीले चाहिँ अलिकति त्यसमा चाहिँ अलिक काम गर्नुपर्ने चाहिँ देखिया छ होइन त्यो नगरेसम्म चाहिँ अब अदरवाइज चाहिँ ब्लेम गेम नै चल्दो रहेछ कि सो त्यसले गर्दा चाहिँ यो पहिला चाहिँ हामीले गर्नुपर्ने चाहिँ त्यही नै रहेछ होइन समबडी हेज टु स्टार्ट होइन सो इम्प्लोइले भन्दा इम्प्लोयरले स्टार्ट गर्नु पर्ला सो सो स्टार्टिङ पोइन्ट चाहिँ त्यहाँबाट ल्यायो भने चाहिँ आई थिङ्क त्यहाँबाट चाहिँ केही न केही कुराहरू चाहिँ गर्न सक्छ अदरवाइज चाहिँ जहिले पनि यो पनि छैन यो पनि छैन स्किल्स छैन सेल्सको लागि जब छैन जबको लागि स्किल्स चाहियो फेरि त्यो भिसियस साइकलमै जाने भयो कि सो त्यसले गर्दा चाहिँ समबडी हेज टु स्टार्ट सो आई थिङ्क इम्प्लोयरको साइडबाट या कम्पनीको साइडबाट नै होइन वी निड टु इन्सपायर के वी निड टु इन्सपायर द पिपल टु कम एन्ड वर्क फर अस के मोटिभेट होइन के देयर इज अ डिफरेन्स बिट्विन मोटिभेसन एन्ड इन्सपिरेसन होइन इन्सपिरेसन भनेर चाहिँ अब बेसिकली वेन यु सी अ कम्पनी यु रियली एसोसिएट विथ द्याट कम्पनी यु रियली थिङ्क द्याट यो कम्पनीमा गएर चाहिँ मैले चाहिँ साँच्चीकै आफूलाई गर्न खोजेको कुरा या मेरो करियर चाहिँ म बिल्ड गर्न खोज्छु होला होइन जसरी चाहिँ अब विदेश चाहिँ धेरैजना युवाहरूको इन्सपिरेसन भएको छ त्यस्तै गरेर पनि हामीले पनि कम्पनीजहरूलाई चाहिँ वी निड टु मेक आवर सेल्फ इन्सपिरेसन फर पिपल टु कम एन्ड वर्क फर अस के त्यो स्टार्ट नगरेसम्म चाहिँ जहिले पनि तपाईँले भने जस्तै स्किल्स छैन स्ट्रिट स्मार्ट छैन त्यो नै भइ नै रहन्छ सो आई थिङ्क स्टार्टिङ पोइन्ट चाहिँ त्यहाँ हुनुपर्छ जस्तो चाहिँ हामीलाई चाहिँ लाग्छ तपाईँ एकदम ठिक कुरा गर्नुभयो मैले अब यहाँ स्टिलको हाम्रो कम्पनीहरूको मार्केटिङहरू पनि कति फलो गरिरहेको छु हेरिरहेको हुन्छु होइन अब आफ्नै डिजिटल मार्केटिङ कम्पनी सुरु गरेँ कति कम्पनीहरूको मार्केटिङ ब्रान्डिङहरूमा फोकस हुन्छ all they focus on is the product and the service they provide I know but what are our values like I have not seen one company like market their values right I know and the kind of like about employees haruko feedback haru I know what do our employees say about us bhanne like I barely see that as the last week maybe 10 days ago ma Encel ma gएको थिए के एउटा इभेन्टमा I was moderating that event and we were we got a tour of the building. Looked like a lovely place to work. Gym tha ani ping pong tables, foosball table and a cafe or breakout rooms like there's a huge hall of like 50-60 employees or something like that. Ani thakka like small partition banayeko cha tyaha chahi microwave cha fridge cha small tables that's not their canteen if your canteen अर्कै ठुलो छ होइन तर that's a breakout room जहाँ चाहिँ like two employees like want to talk chat गर्नु मन छ भने just go out there and have a conversation होइन एकछिन फोनमा कुरा गर्नु मन छ फ्यामिलीसँग भने go out there lovely concept कस्तो राम्रो लाग्यो कि मलाई चाहिँ त्यहाँ है तर and I brought this up with the people out there also the gymहरू कति बेला युज गर्नु हुन्छ before 9 and after 5 रे but the concept of like everyone wants to be the Google and Facebook as a company big companies want to be that
तर गुगल फेसबुकहरूमा त इफ यु वान्ट टु वर्क आउट मिड डे अल्सो यु क्यान होइन यु क्याच अप अन यर वर्क मेबी आफ्टर 5 आफ्टर 6 whatever तर द फ्लेक्सिबिलिटी अफ युजिङ दिज फेसिलिटिज पनि अल डे राउन्ड जस्तो राखिदियो भने झन् यु बिकम मोर लाइक द फेसबुक एन्ड गुगल एन्ड एप्पल एन्ड अल नि त अनि त्यो एनिवे लङ स्टोरी सर्ट मैले भन्न खोजेँ चाहिँ लाइक द काइन्ड अफ infrastructure you create, the kind of facilities you provide, होइन a paternity leave, marriage leave, बिहा हुँदैछ मेरो अब accumulated whatever 30 days 28 days of छुट्टीबाट घटाउनुको सट्टा बरु कम्पनीले if you're getting married take 3 days off भन्ने जस्तो गरिदियो भने त isn't that a place that you want to work at? अब यस्तो चाहिँ अलि प्रमोट गर्न थाल्यो नट मार्केटिङ मात्र प्रमोट होइन आफ्नै भ्याल्यु सिस्टममा इन्टिग्रेट गर्यो भने चाहिँ I think people might find that a little more attractive के है यो बेनिफिट्सहरु त हो हैन बेनिफिट्सहरु अब बेनिफिट्स त जहिले पनि स्काई इज द लिमिट फर द बेनिफिट आई गेस मोर देन बेनिफिट आई थिंक कम्पनीजहरुले हेर्नु पर्ने भने चाहिँ अहिले तपाईले भन्नुभयो नि त्यो एकदम इम्पोर्टेन्ट कुरा भन्नु भ्याल्यु के व्हाट आई बिलिभ एज अ कम्पनी के म चाहिँ एज अ कम्पनी चाहिँ म के बिलिभ गर्छु त के विश्वास गर्छु त म त्यो कुरामा चाहिँ थरोली क्लियर हुनुपर्छ जस्तो लाग्छ त्यो क्लियर भयो भने चाहिँ कहाँ फाइदा हुन्छ भन्दा चाहिँ हामी चाहिँ के भन्छौँ भने चाहिँ म पर्टिकुलरली यसमा चाहिँ एकदमै मैले चाहिँ इनिसिएट गरेर हुन्छु कुरा गरेर हुन्छु डोन्ट हायर स्किल पिपल के पहिला हायर गर्ने भने चाहिँ भ्याल्यु सिस्टम मिल्नु पऱ्यो नि त होइन यदि गरी तपाईँले के भनिरहन्छ भने आई एम अ एनर्जेटिक पर्सन है सन्दीप पौडेल इज अ एनर्जेटिक पर्सन हो भने त यु वान्ट एनर्जेटिक पर्सन इन यर टिम नि होइन र होइन तपाईँलाई अल्छी लाग्दो मान्छे तर एकदमै स्किलफुल छ अरे तर हेर्दै अल्छी लाग्दो जहिले सर पछि गरौँला नि भन्ने खाले मान्छे छ भने त आई डोन्ट थिङ्क त्यो चाहिँ तपाईँको राइट भएन कि सो राइट पर्सन भनेर चाहिँ तपाईँ एज अ कम्पनीले चाहिँ के बिलिभ गर्छ त वाट यु एज एन कम्पनी बिलिभ इन अब बिलिभ नगरे पनि तपाईँ एज अ कम्पनीले चाहिँ के कुरालाई चाहिँ कम्प्रोमाइज गर्दैन कि त्यस्तो खाले पिपललाई चाहिँ पहिला चाहिँ हेर्न सक्नु पऱ्यो कि स्किल भनेर चाहिँ सेकेन्डरी हो त्यसले पिरामिडमै हेर्नुभयो भने पनि हामीले चाहिँ के रेकमेन्ड गर्छ हामी आफूले पनि प्र्याक्टिस गर्छौँ हाम्रो क्लाइन्ट्सहरूलाई पनि के गर्छौँ भने चाहिँ यस तपाईँहरूको रिक्वायरमेन्ट हुन्छ तपाईँले स्पेसिफिकेसन्सहरू दिनुहुन्छ त्यो हेरेर चाहिँ कस्तो भयो भने चाहिँ त्यो चाहिँ अब हेरेर मलाई ठ्याक्कै मेरो गोरुको 12 टका मलाई ठ्याक्कै यस्तै मान्छे दिएर भन्छ त्यो एउटा त पाउनै गाह्रो हो होइन यो नट ओन्ली इन नेपाल ग्लोबली नै एकदमै गाह्रो कुरा हो होइन रिक्रुटमेन्टको जहिले पनि यही नै गाह्रो छ तर फेरि ग्लोबल कम्पनीजहरू या राम्रो कम्पनीजहरूले चाहिँ आफूलाई कसरी डिफ्रेन्सिएट गर्छन् भनेर चाहिँ पहिला त वाट आई बिलिभ इन भन्नेमा चाहिँ क्लियर हुन्छ क्या दे आर भेरी थरोली क्लियर अन द्याट एन्ड देन दे लुक फर द्याट एट्रिब्युट अन देयर क्यान्डिडेट के त्यो एट्रिब्युटमा कन्भिन्स भएपछि मात्रै अनि त्यो मान्छेको स्किल छ कि छैन कम्पिटेन्सी छ कि छैन त्यसरी चाहिँ हेर्छ कि म एउटा लाइक क्वेसन सोध्छु है त तपाईँले आइम स्योर यु लाइक युभ डेल्ट विथ सो मेनी कम्पनीज लाइक इन योर 14 years होइन विथ जब डाइनामिक्स विच कम्पनी हेभ यु सिन द्याट एक्चुली has a well-written like mission, vision, value like statements-हरु काई छ कुनै very few अझ म मिसन भिजन भन्दा नि म त त्यो भ्याल्युजमै के भ्याल्युजमै वाट आई एज एन कम्पनी वाट आई सुड नट कम्प्रोमाइज अर आई स्ट्रङली बिलिभ इन त्यो भोकल आउट चाहिँ अहिलेसम्म मैले त्यस्तो रेयरली अनि अर्को कुरा म जति देख्नुभयो 100मा 2 देख्नुभयो भने त हैन त्यो 2मा पनि आई डाउट कि इफ यु सॉ a company that actually engaged with their employees to figure out हाम्रो values के हो भनेर यहाँ एकदम almost autocratic type thing छ के नेपालको companies big small whatever हैन autocratic in the sense that what is a company भन्दाखेरि the companies a company is the sum of all the people in it. It's not just the top directors or you know owners founders matra ta haina ni the employees also make up the company. So what is our value system bhanda ta the employees also employees are the ones who make it up haina tara employees harlai sodhne haina like what do you think we value and stuff like that like timro time out here what does that say about what the company stands for yo sabai sodhne चाहिँ छैन कि किन मैले अस्ति मेरो दाइ US मा हुनुहुन्छ उहाँ he and I were in talks of like you know starting something here right अनि उहाँको एउटा कम्पनीको चाहिँ he was trying to start branding it के and before starting that नै अमेरिकाकै एउटा मार्केटिङ कम्पनीले गरेको यो हैन before we do anything we want to talk to your employees हैन अनि सर्वेहरू दियो रे के एम्प्लोइजलाई हैन like you know when you're working when your boss walks by you what does he or she do does he ask you about your day your family just
थिङ्स लाइक द्याट कि होइन. एन्ड देन यो सबै इम्प्लोइजहरूको रेस्पोन्सेसहरू आएपछि चाहिँ के भयो भने सो दिज आर द मार्केटिङ कम्पनी सेड टु माई कजन दिज आर द भ्याल्युज अफ यर कम्पनी द्याट वी हेभ गटन फ्रम यर इम्प्लोइज. I thought that was so beautiful के लाइक यसरी पो हो भ्याल्युजहरू आउने भनेको थाहा पाउने भनेको. तिमी एउटा सोल फाउन्डर छ भने तिमीले भन्न सक्छौ मेरो कम्पनीजको भ्याल्युज के हो भनेर भन्न त सकिँदैन होइन. अनि त्यो इम्प्लोइज हु मेक इट अप नि त्यहाँबाट कस्तो रमाइलो लाग्यो मलाई त्यो सुन्दाखेरि कि यस्तो प्र्याक्टिस देख्न पायो भने पनि त झन् कस्तो रमाइलो हुन्थ्यो जस्तो भएको कि. राइटली सेड. तर भइरहेछ फेरि नेपालमा सुरु नभएको चाहिँ होइन होइन. कम्पनीजहरू आइएम प्रिटी स्योर दे हेभ स्टार्टेड होइन किनभने धेरैजना बाहिरबाट आउनु भएको छ. दे हेभ सिन द बेस्ट प्र्याक्टिसेस. अनि अहिले तपाईँले भने गुगलदेखि माइक्रोसफ्टदेखि फेसबुक अल अफ दिज आर भ्याल्यु बेस्ड कम्पनी के उनीहरूको भ्याल्युजमै टेकेर उनीहरूले यत्रो फेसिलिटिजहरू दिएको हो. सो दे स्टिक बाई द भ्याल्यु. सो एउटा त अब प्रब्लम चाहिँ के छ भन्दा चाहिँ नेपालमा चाहिँ नेपाल हेज नट बिकम अ अल्टिमेट डेस्टिनेसन फर पिपल के. कसैको लागि पनि यो त अल्टिमेट डेस्टिनेसनै छैन नि त होइन. सो त्यसले गर्दाखेरि पनि एउटा त गाह्रो. त्यही कारणले पनि पिपल आर अलवेज लुकिङ फर अल्टरनेटिभ्स होइन. कता जाने के गर्ने बाहिर जाने भन्ने छ. सो अहिले पनि यो भ्याल्युजको कुराहरू गरिएन भने अहिले पनि कम्पनीले चाहिँ इम्प्लोइहरूलाई चाहिँ अपिल गर्ने इम्प्लोइ पनि उनीहरूको प्रस्पेक्टिभ टिम मेम्बर्सहरूलाई चाहिँ उनीहरूले अपिल नगर्ने हो भने इन्सपायर नगर्ने हो भने चाहिँ आई थिङ्क वी आर नट हेडेड इन अ गुड डिरेक्सन के एज अ कन्ट्री अल्सो के. यो चाहिँ एकदमै कन्सर्निङ चाहिँ छ किन इफ वी इकोनोमिकली हामी ग्रो गर्ने हो भने चाहिँ it's a people who can create that competitive advantage होइन. त्यसमै हामीले काम गरेनौँ भने चाहिँ गाह्रो हुन्छ. र भ्याल्युज विल गिभ यु द्याट अ लड अफ बेस के एकदमै राम्रो बेस चाहिँ दिन्छ कुनै पनि कम्पनीलाई चाहिँ. त्यस्तै खाले पिपल चाहिँ अट्र्याक्ट गर्नलाई. म अर्को पनि इक्जाम्पल तपाईँ थप्छु. फर इक्जाम्पल हामी एज अ कम्पनी चाहिँ बिङ ए एचआर कम्पनी हामीले एम्पथी भनेर भनिरहेको हुन्छ. द्याट्स अ भ्याल्यु वी बिलिभ इन होइन. सो हामीले हायरिङ गर्दाखेरि इन्टरभ्यू गर्दाखेरि चाहिँ त्यो मान्छेमा एम्पथी छ कि छैन भने हेर्छौँ कि पहिला चाहिँ होइन. ऊ एकदमै खतरा कलेजबाट ग्रेजुएट भयो होला एकदमै खतरा उसको एक्सपिरियन्स होला बट डज नट म्याटर इफ वी आर नट एबल टु सी द्याट एम्पथी he is or she is not the right candidate for us okay. That's how we decide and choose and that's what a lot of companies do होइन. डेभलप कन्ट्रीमा अब यो भ्याल्युजको कन्सेप्ट भन्ने चाहिँ जिम कलिन्स भन्ने चाहिँ गुड टु ग्रेट भन्ने बुकमा चाहिँ उसले भनेकै कुरा हो होइन. कसरी चाहिँ गुड कम्पनीजहरू कसरी ग्रेट भयो भन्दाखेरि वान अफ द फन्डामेन्टल थिङ्स दे डेड वाज भ्याल्यु बेस हायरिङ गर्यो. भ्याल्युलाई हेरेर चाहिँ उनीहरूले हायर गर्यो क्या. सो त्यसमा चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ. It's very interesting. Something that really needs to be integrated in the interview process. All these things also not just कहाँ पढ्यो के experience छ होइन. Exactly. यो values चाहिँ value based company हुनु पर्यो. Don't just hire people based on skill, but hire people based on the value system. Right. It's very nice. I hope that also I hope I can also carry that on into some of my companies. We have to. Have to. Okay. सो अर्को कुरा म सोच्छु तपाईँले अलिअलि आन्सर त गर्नुभयो होइन लाइक हाउ टु मेक यु कम्पनी अट्र्याक्टिभ अल दिस थिङ्स भनेर होइन. तर 2 क्वेसन्स लाइक सिमिलर क्वेसन्स. वाट सुड एम्प्लोयर्स बी लुकिङ फर द्याट दे डोन्ट होइन द्याट दे जेनरली डोन्ट इन यर एक्सपिरियन्स चाहिँ एन्ड वाट सुड एम्प्लोइज also be looking for that they generally don't okay? Like so what do you see? So employer को साइडबाट चाहिँ आई थिङ्क के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब रेडिमेड मान्छे पाउँछ मैले भनेको जस्तै मान्छे पाउँछ भन्ने त्यो कन्सेप्टलाई चाहिँ आई थिङ्क ब्रेक गर्नुपर्छ. अनि यु सुड बी एउटा त अर्गनाइजेसन लर्निङ अर्गनाइजेसन हुनु पर्यो. अर्को चाहिँ पिपल डेभलप गराउने अर्गनाइजेसन पनि हुनु पर्यो कि. अब कतिजनाले मलाई के भन्छ होइन डेभलप गराउने अर्गनाइजेसन त हो अनि के हामी त्यो ट्रेनिङ स्कुल हो त. नो नट नेसेसरली यु हेभ टु डेभलप पिपल के. यु हेभ टु डेभलप पिपल नि त्योभन्दा अल्टरनेटिभ पनि छैन नि हामीसँग त. र यो स्किलफुल नट स्किलफुल पिपल भने त्यो ग्लोबल प्रब्लम हो नि हो त. कुनै पनि कम्पनीले किन त फेसबुक जस्तो गुगल जस्तो कम्पनीले त्यत्रो ट्रेनिङ प्रोग्राम्सहरू डेभलपमेन्ट प्रोग्राम्सहरू गर्छ त. इट्स नट द्याट दे डिडन्ट ह्याभ द क्वालिफाइड पिपल इन देम होइन. सो एउटा त मैले भनेको जस्तो मैले खोजेको जस्तै मान्छे चाहिन्छ भन्ने त्यो जिदलाई चाहिँ छोड्नै पर्यो इम्प्लोयर्सहरूले चाहिँ होइन. दे सुड बी एबल टु डेभलप पिपल इनसाइड द कम्पनी. अनि यतिसँग उनीहरूलाई डेभलप गर्न थाल्नु पऱ्यो कि पिपललाई चाहिँ जसले गर्दाखेरि यदि गरी सर्टेन पिरियड अफ टाइममा ऊ आउट हुन्छ भने चाहिँ दे इज इनफ इन द ट्यालेन्ट पाइपलाइन के. इज इनफ इन द ट्यालेन्ट पाइपलाइन. त्यो नगरेसम्म चाहिँ अब चाहिँ गाह्रो छ. किनभने लेट्स नट एक्सपेक्ट द्याट हामीले चाहिँ एकदमै राम्रो मान्छे चाहिँ पाउँछौँ भनेर चाहिँ यसरी चाहिँ एक्सपेक्ट चाहिँ नगरौँ होला. एउटा त्यो हो. इम्प्लोइको साइडमा या अपकमिङ अब जसले चाहिँ जब मार्केट जोइन गरिराख्नु भएको छ उहाँले चाहिँ के गर्नुभयो चाहिँ इफ आई वान्ट टु ल ठिक छ नेपालमै काम गर्ने भए पनि बाहिरै जाने भए पनि
जुन कम्पनीमा गइरहेको छ त्यसमा अल आउट गरेर चाहिँ आफूलाई चाहिँ जानै पर्छ कि यु हेभ टु बी अल इन्टु द्याट कम्पनी होइन यु हेभ टु गिभ यर बेस्ट किनभने यही कुरा चाहिँ बाहिर पनि गर्नु पर्ला नि त होइन अनि एभ्रीबडी वान्ट्स टु बी सक्सेसफुल हुनलाई त केही एक्स्ट्रा त गर्नै पऱ्यो नि यस हामी अन्डरस्ट्यान्ड गर्छौँ पिपुल को कुनै पनि कम्पनीमा चाहिँ ऊ चाहिँ लाइफ टाइम काम गर्दैन र उसको लागि त्यो ड्रिम जब पनि होइन तर जतिसम्म बस्छ नि त्यसमा जस्टिस गरेर बस्नु चाहिँ पर्छ होला एन्ड द्याट बिकम्स अ ह्याबिट के त्यो चाहिँ ह्याबिट हुन्छ क्या त्यो चाहिँ किनभने जुन कम्पनीमा म गइरहेको छु म काम गरिरहेको छु होला म त्यो कम्पनी मन पनि पर्दैन होला म यो कम्पनीमा म आफूलाई चाहिँ अर्को 6 महिना पनि देख्दिनँ होला तर जति महिना म बस्छु त्यति महिना चाहिँ म चाहिँ मेरो कामको चाहिँ जस्टिस गरेर जान्छु मलाई जति पे गरिएको छ मलाई जे भनिएको छ त्यति चाहिँ म प्रुभ गरेर जान्छु डोन्ट डु इट फर द कम्पनी डु इट फर योर सेल्फ होइन इफ यु डु द्याट थिङ त्यो चाहिँ ह्याबिटमा आउँदो रहेछ के एन्ड नो म्याटर वेयर एभर यु गो त्यो ह्याबिट चाहिँ तपाईँले चाहिँ रेप्लिकेट गर्दै एन्ड द्याट बिकम्स अ सक्सेस फ्याक्टर फर यु टु बिकम सक्सेसफुल अब भोलि गएर चाहिँ जब होल्डर इन अ करियर प्रोफेसनल भएर चाहिँ अगाडि बढ्न चाहिँ एकदमै सजिलो त्यो एउटा चाहिँ मिसिङ पोइन्ट चाहिँ छ त्यसमा काम गरिएन भने चाहिँ नो म्याटर इफ यु वर्क इन नेपाल अर इफ यु वर्क इन आउटसाइड नेपाल होइन त्यो एउटा चाहिँ जहिले पनि रहिरहन्छ अनि त्यसले आफूलाई फुलफिल पनि गर्दैन ह्याप्पी पनि बनाउँदैन अनि तपाईँले भन्दा एकदम ठिक लाग्यो मलाई यो अर्गनाइजेसन्स बिग कम्पनीज स्पेसली आई थिङ्क दे लुक फर रेडिमेड पिपल होइन एन्ड वाट आइभ चाहिँ सिन स्मलर कम्पनीज जेनरली चाहिँ आर मोर विलिङ टु लाइक यु नो ही और सी विल लर्न विथ द जब भन्ने खालको चाहिँ मोर विलिङनेस देखाउँछन् जस्तो लाग्छ मलाई चाहिँ अब यु माइट नो मोर अबाउट दिस होइन तर मैले देखेको अनुसार चाहिँ लाइक बिगर कम्पनीज आर मोर लाइक स्टबर्न अबाउट दिस स्मलर कम्पनीज चाहिँ आर विलिङ टु ट्रेन तर द बिग फियर अलवेज इज द्याट यहाँ दिस सच हाई टर्नओभर के अनि यो प्रब्लम चाहिँ मैले पर्सनली पनि एकदम फेस गरिरहेको चाहिँ के हो भने द युथमा चाहिँ सच हाई टर्नओभर बिकज 2000 रुपिज 5000 रुपिज अल्सो बिकम सो अट्र्याक्टिभ राइट होइन रादर देन सम सेन्स अफ लाइक यु नो अब कसो सिभीमा एफआई सी कि कोही मान्छेले 4 महिनाभन्दा बढी कहीँ दिएको छैन भन्दा वान म उसलाई हायरै गर्न खोज्दिनँ बिकज यो मान्छे त हप स्किप एन्ड जम्प गर्दो रहेछ होइन अब त्यो आफ्नो प्रपर लाइक फेथ देखाउनको लागि पनि लाइक यु निड टु ह्याभ सम ब्याङ्क्ड सम इयर्स राइट इन अ कम्पनी के टु सो कि म फेथफुल चाहिँ हुनसक्छु यो कम्पनीलाई भनेर वान तर टर्नओभर हाई भएको कारणले चाहिँ आई थिङ्क कम्पनीज आर मोर रिलक्टेन्ट टु स्पेन्ड टाइम ट्रेनिङ के सो हामीले ट्रेन गऱ्यो हामी खट्यो त्यहाँ म लाइक आई स्टडी अर्गनाइजेसनल साइकोलोजी सो योमा त एकदम रिलेट गरिरहेको हुन्छ क्या हामीले के पढाएको थियो भने it costs roughly 4 to 5 times more to hire a new person than to retain a person. And why when the people say same salary or like you know they think salary is the only investment. I know, but if you as the MD have to train someone, your wage per hour is substantially higher than someone else. I know a junior employee or whatever. So if you are training them, then the number of hours you are investing is also the money spent on that person. Right. I know. Whereas बरु अलिकति एक्स्ट्रा एफर्ट दिएर त्यो मान्छेलाई रिटेन गरेको भए त अल अफ दिस एक्स्ट्रा आवर्स त जाँदैन थियो नि त त्यो सबै चाहिँ हेर्दैनन् कि अनि फर एम्प्लोयर्स चाहिँ द्याट इज अ बिग रिस्क फ्याक्टर चाहिँ यसलाई ट्रेन गर्ने त अनि गरेर 3 महिनापछि जान्छ भने त्यो त हामीलाई ठुलो घाटा हो नि त्यो अर्को मान्छेले ल्याएर सेम अमाउन्ट अफ एनर्जी दिन पऱ्यो कि म चाहिँ सधैँ आई हेभ अ डिफ्रेन्ट इन्टरभ्यू प्रोसेस फर मेरो लाइक मोबाइल कम्पनीको versus my digital marketing company. Completely different interview approaches. For bigger company, I don't like, I am like this, like what employers shouldn't do, ready-made people. I generally look for like that ready-made kind of person only because it's a big company. We look for a lot of years of experience. I know. There's so much turnover, there's so much at stake out there. We generally look for a lot of years of experience. And did some experience so this person can fit in pretty well. I mean, so my smaller company, digital marketing company ko lagi chahi, one of the biggest things I look for is this person willing to invest their time in this company growing? I know, are you willing to grow with us? Is one of the questions I always ask. If you're just looking for a few months before like you find another better job or before you go abroad,
लाइक इफ यु जस्ट लुकिङ फर लाइक त्यो टाइम फिलर मात्र खोजिरह हो भने चाहिँ लाइक आइ एम नट इन्ट्रेस्टेड इन यु सुडन्ट बी इन्ट्रेस्टेड इन अस आइ एम लुकिङ टु लाइक ग्रो आइ एम लुकिङ फर समन हु क्यान ग्रो विथ अस भन्ने कि सो मलाई चाहिँ यो लाग्यो कि बिगर एन्ड स्मल कम्पनीजमा चाहिँ आई फिल लाइक देयर इज अ बिग डिस्प्यारिटी बिट्विन लाइक दिस मेन्टालिटी नै कि डु यु हेभ लाइक स्मल कम्पनीज पनि कम टु यु लुकिङ फर देयर आर लट अफ स्मल कम्पनीज द्याट कम स्मल इन द सेन्स अफ नम्बर वाइज तर भिजन चाहिँ एकदमै ठुलो भएको कम्पनीजहरू मिडियम साइज कम्पनीजहरू आउँछन् तपाईँले भनेको कुरा ठिक हो त्यो कुरालाई म डिसअग्री गर्दिनँ तर अगेन हायरिङ प्रोसेसमै तपाईँले भ्याल्यु बेस हायरिङ गर्नु भने चाहिँ यो प्रब्लम चाहिँ आउँदैन कि एउटा वान इज द्याट होइन किनभने चाहिँ तपाईँले के गरिरहनु हुन्छ क्यान यु टेल मी इज वान थिङ द्याट विल नट कम्प्रोमाइज भन्ने बित्तिकै त्यहाँ आइहाल्यो नि त कुरा होइन त्यो अट्र्याक्सन भन्ने कुरा त यतिकै आउँदैन त एउटा त्यो ह्याभिङ सेड द्याट वेन पिपल कम इनसाइड यो कम्पनी वाट वुड यु डु भन्ने कुरा पनि त हो नि वी टक अबाउट एभोल्युसन वी टक अबाउट यो बायोलोजीको कुराहरू गर्छौँ हामीले डिड वी गिभ इन्भाइरोमेन्ट टु इभल्भ द्याट पर्सन इन द अर्गनाइजेसन अनि त्यो मान्छेको या यो ह्युमन बिङको नेचरै हो कि इफ यु डोन्ट लेट देम इभल्भ इनसाइड द अर्गनाइजेसन they will not be able to associate themselves with the organization and if they are not able to associate themselves with the organization they will not stay simple as that यो त बायोलोजीमै भनेको कुरा हो नि यो त होइन सो मेरो क्वेसन चाहिँ अर्को चाहिँ के पनि हो भने चाहिँ हामीले जब पिपललाई हायर गऱ्यौँ उसको अट्र्याक्सन पोइन्ट र हाम्रो अट्र्याक्सन पोइन्ट मिलेको मिलेन उसले भने चाहिँ उसले बिलिभ गरेको कुरा र हामीले बिलिभ गरेको अझ हामीले बिलिभ गरेको कुरा र उसले बिलिभ गरेको कुरामा म्याच छ कि छैन त्यही नै पहिला स्टार्टिङ पोइन्ट भयो आइसकेपछि पनि के गर्नु पऱ्यो भन्दा उसलाई इभल्भ त गर्नु दिनु पऱ्यो नि नो म्याटर हाउ एक्सपिरियन्स पिपल यु हायर नो म्याटर हाउ स्किलफुल पिपल यु हायर उसको इभल्भ त हुनु पऱ्यो नि त यो अर्गनाइजेसन त उसको लागि चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्ट हो नि त यो ठाउँमा चाहिँ उसलाई इभल्भ गर्न दिएन भने चाहिँ गाह्रो हुन्छ र एभोल्युसनको प्रोसेसमा पनि उसलाई एडजस्ट हुन दिनु पऱ्यो उसलाई कल्चरली फिट गराउनु पऱ्यो होइन अनबोर्डिङ प्रोसेसै हुँदैन कतिवटा कम्पनीजहरूको होइन त्यसमै ऊ चाहिँ उसलाई त्यही फ्रिक्सनहरू त्यो थाहा नपाइकन उसलाई फ्रिक्सन्सहरू त्यहाँबाट सुरु भइसकेको हुन्छ अनि अर्को मैले प्रब्लम के देखेको छु भन्दा चाहिँ अनि क्ल्यारिटी दिँदैनौँ क्या हामी एज अ अर्गनाइजेसन के वी डोन्ट गिभ देम क्ल्यारिटी के होइन वाट आर यु चिजिङ भनेर दिँदैनौँ क्या हामीले बिकज वी आर अ भेरी सफ्ट सोसाइटी क्या हामी सफ्ट कल्चर भयो क्या हामी चाहिँ वी डोन्ट गिभ देम हामी सब्जेक्टिभली चाहिँ ऊबाट एक्सपेक्ट गरेर हुन्छ तर उसलाई अब्जेक्टिभली हामीले चाहिँ दिएर आउँदैन अनि त्यो अब्जेक्टिभली दिएर पनि पुग्दैन रहेछ कि पिरियडिक रिभ्यू गर्नु पर्ने त त्यसलाई होइन त्यो सेम अर्गनाइजेसन कुनै पनि पिरियडिक रिभ्यू गरेर पनि पुगेन फेरि पिरियडिक रिभ्यू गर्छ अनि के गर्छ पोइन्ट आउट गर्छ तैँले खै त्यो यत्रो स्किलफुल मान्छे तपाईँ त यति पनि गर्न सक्नु भएन पोइन्ट आउट गर्छ हाउ क्यान आई हेल्प भनेर चाहिँ भन्दैन कि सो यो प्रोसेस के यो अगाडिदेखि यहाँसम्मको प्रोसेस नगरेसम्म त पिपल हाउ क्यान यु एक्सपेक्ट पिपल टु स्टे र अर्गनाइजेसनको नेचर इट्सेल्फ नै यति चेन्जिङ भइरहेको हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ एभोल्युसनमा चाहिँ हामीले बिलिभ गरेनौँ र पिपललाई इभल्भ गराउन खोजेनौँ भने चाहिँ गाह्रो हुन्छ सो जुन तपाईँले क्ल्यारिटी भन्ने कुरा भन्नुभयो नि होइन आई थिङ्क तपाईँले कन्भर्सेसनलाई चाहिँ एक्सपेक्टेसन्सको बारेमा पनि क्ल्यारिटी भन्न खोज्नुभयो मलाई चाहिँ क्ल्यारिटी भन्दाखेरि एउटा कुरा के याद आयो भने जुन जब डिस्क्रिप्सन्स एक्सपेक्टेसन्सहरू छ नि होइन ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजहरू पनि कस्तो वेग हुँदो स्पेसल अब आम गोना टक अबाउट लाइक सिनियर लेभल म्यानेजमेन्टहरूको कुरा चाहिँ होइन हामीले कम्पनीहरूमा एक्सपिरियन्स गरेको चाहिँ वी लुक फर सिइओ जेनरल म्यानेजर सिएफओहरू होइन अब हामी के हुन्छ बिबिए एमबिए पढेको बेलामा सिइओको काम के हो सिएफओको काम के हो जेनरल म्यानेजरहरूको काम के हो पुरै लाइक मजाले थाहा भइसकेको हुन्छ वाट इट मिन्स फर द्याट टाइटल सो द बुकिश डेफिनेसन छ तर वेन वी हायर देम द बुकिश डेफिनेसन इज नट द एक्सपेक्टेसन होइन a general manager or a CEO is someone who can like share the responsibilities of the directors ani that is not the bookish definition. Bookish definition भने त decision making हैन decision making भने त अब हामीलाई के हुन्छ भने in my experience हामी के भन्छौँ भने अब यो भर्खरै हायर गरेको मान्छेलाई कसरी decision making power दिने उसको काम देखेपछि काम गरेर पाएको मान्छे छ यताउता सबै देखेपछि बल्ल पो decision making power दिन सकिन्छ हैन अनि अब यत्रो बिजनेसमा लगानी हाम्रो होइन अब उसले केही गल्ती गर्यो भने त उसको स्यालेरी त घट्दैन होइन रिस्क त सबै आफ्नो छ होइन कसरी डिसिजन मेकिङ पावर मात्र दिएर हुन्छ त कम्प्युटरमा बसेर रिपोर्ट मात्र बनाएर अनि त्यसपछि सिइओ हुन्छ त भन्ने खालको विचार आउँछ कि होइन अनि सो द प्रब्लम विथ दिस लाइक यो सिनियर लेभल म्यानेजमेन्टको यो हायरिङमा चाहिँ मलाई लागेको आइम नट सेइङ यो जेनरल रुल नेपालको भने होइन माई एक्सपिरियन्स मात्र चाहिँ लागेको कस्तो हो भने there's a big difference between the book definition that people study and see
एन्ड देन द एक्सपेक्टेसन द्याट देयर इज के अनि यो चाहिँ कस्तो यो डिस्कनेक्ट चाहिँ एकदम ठुलो लाग्छ मलाई अनि त्यसमा पनि क्ल्यारिटी दिन नसक्या हो कि अब आफ्नो कमजोरी हो कि के हो नै थाहा छैन हामी धेरै टाइम्स भइसक्यो कि हामी लाइक सबजना बसेर कुरा भएको किन चाहिँ नसक्यो हामीले हायर गर्न लाइक राख्नु हाम्रो कमजोरी हो कि लाइक यो सिनियर लेभल मान्छेहरू राख्नु नसक्या उनीहरूको कमजोरी हो कि हाम्रो हो उनीहरूले काम गर्न नसक्या हो कि हामीले बुझाउन नसक्या हो कि के हो भनेर के कस्तो अप्ठ्यारो लाग्ने यो कुराहरू चाहिँ कमजोरी चाहिँ हाम्रै हो नो डाउट अबाउट द्याट यहाँ तपाईँले भन्दै चाहिँ मलाई 2-3टा कुराहरू चाहिँ स्ट्यान्ड आउट गरेँ एउटा चाहिँ ट्रस्टको इस्यु स्ट्यान्ड आउट भयो अर्को चाहिँ अकाउन्टेबिलिटीको कुरा चाहिँ आयो होइन सो त्यो नभएसम्म चाहिँ डिसिसन मेकिङ हुन चाहिँ गाह्रो भयो होइन यो 2टा फन्डामेन्टल कुरा हो सो यो 2टै फन्डामेन्टल कुरालाई पनि अब्जेक्टिभली हेर्नु चाहिँ पर्दो रहेछ होइन हाउ क्यान यु ट्रस्ट समवन होइन इट्स नट द्याट तपाईँलाई कोही मन पऱ्यो भने ट्रस्ट गर्ने होइन कि द्याट्स बट जेनरली द्याट्स वाट वी डु होइन ट्रस्टलाई पनि अब्जेक्टिभली हेर्नु पर्ला नि त यदि गरी चाहिँ उसले कन्सिस्टेन्टली केही गरेको छ भने त्यो ट्रस्ट गर्न मिल्ला उसले उसको क्रेडिबिलिटी छ भने ट्रस्ट गर्न मिल्ला यो प्यारामिटर्समा चाहिँ कतिको हेऱ्यौँ एउटा चाहिँ होइन अर्को चाहिँ अब अकाउन्टेबिलिटीमा चाहिँ हाउ क्यान यु मेक समबडी अकाउन्टेबल के होइन सो धेरै जस्तो अर्गनाइजेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ अकाउन्टेबिलिटी नभइकन ट्रस्ट के अरे डिसिसन मेकिङ दिइरहेको हुन्छ कि अनि अकाउन्टेबल हुँदा उसलाई कसरी अकाउन्टेबल हो जवाफदेहिता कसरी बनाउनु त भन्नलाई चाहिँ जवाफदेहिता बनाउनलाई त ओनरसिप चाहियो नि त न अगेन हाउ डु यु क्रिएट द्याट ओनरसिप अगेन सो त्यो यो यही कुरा नहेरिकन नै डिस्कनेक्ट भइकन नै हामीले चाहिँ यो सबै कुरा दिँदाखेरि चाहिँ गाह्रो चाहिँ हुँदो रहेछ द्याट्स वाइ लड अफ कम्पनीज आर नट एबल टु गेट बेस्ट आउट अफ देयर लिडरसिप टिम होइन र लिडरसिप टिम पनि लाई पनि इन्सपायर त गर्नु पऱ्यो नि त माथिबाट कोहीले होइन बोर्डले इन्सपायर गर्ने हो कि खै बोर्डले पनि इन्सपायर गर्न सक्यो भने त्यति चाहिँ देखिया छैन होइन सो अगेन बोर्डको काम भने पनि के हो भन्दाखेरि अब नेपालमा प्रब्लम के छ बोर्डको काम भने म्यान्डेट दिने हो स्ट्राटेजिकली भ्यालिडेट गर्ने हो स्ट्राटेजिक कुरामा भ्यालिडेट गर्ने हो होइन म्यान्डेट दिएर चाहिँ पिरियडिक रिभ्यू गर्ने हो र कम्पनीलाई चाहिँ डिरेक्सनमा छ कि छैन भने चाहिँ गभर्नेन्सको पार्ट गर्ने गभर्निङ गर्ने हो नि त होइन द्याट्स वेयर द अकाउन्टेबिलिटी पार्ट कम्स तर यहाँ के छ भने बोर्डको मान्छे नै अपरेसनमा छिर्न रमाउँछन् कि एन्ड द्याट इज वान अफ द बिगेस्ट प्रब्लम किनकि अपरेसनमा खै किन रमाउँछन् मान्छेहरू थाहा छैन इट गिभ्स देम लड अफ पावर होला इट टेल्स देम द्याट मैले चाहिँ इन्फ्लुएन्स गर्न सक्छु भनेर हो कि क्या हो होइन अनि त्यसले गर्दा चाहिँ अपरेसनमा इन्टरभ्युन भइहाल्छ अनि त्यसले गर्दा मलाई के मेसेज जान्छ भने चाहिँ यु आर नट ट्रस्टिङ मी अनि त्यसले गर्दा चाहिँ म ओनरसिप आउँदैन म अकाउन्टेबिलिटी आउँदैन माइक्रो म्यानेज गरेको फिल भयो भने त झन् कति लाइक काम गर्नमा डिमोटिभेट हुन्छ एक्ज्याक्टली सो यु हेभ टु ट्रस्ट पिपल ट्रस्टको प्यारामिटर छ तपाईँले अब्जेक्टिभली ट्रस्ट गर्दाखेरि उसको कन्सिस्टेन्सी होला उसको क्रेडिबिलिटी होला उसको के अरे उसले कतिको केयर गर्छ भन्ने कुरा यो 3-4वटा कुराहरू चाहिँ हेर्नु पऱ्यो अब्जेक्टिभली एट द सेम टाइम यु सुड बी ओके इनफ टु लेट द्याट पर्सन मेक मिस्टेक एन्ड एक्सप्लेन एन्ड एक्सप्लेन अबाउट द्याट मिस्टेक त्यहाँबाट त अकाउन्टेबिलिटी आउँछ नि एकैचोटि कहाँ हामीले पर्फेक्ट खोजेर त कहाँ आउँछ र त्यसैले मैले अघि नै भनेको कुरा चाहिँ त्यतिकै बोलेको होइन मैले एभोल्युसन भनेको कारण त्यही त हो नि होइन वाइ डिड वी इभल्भ एज अ ह्युमन बिङ भनेर चाहिँ सो मेनी थिङ्स ह्यापन टु अस होइन कतिवटा मिस्टेक्सहरू भयो कतिवटा कुराहरू चाहिँ हाम्रो पार्ट्सहरू चाहिँ ग्रो भयो भएन अड्याप्ट गर्यो गरेन हाम्रो सर्टन डिएनएजहरूले कसरी अड्याप्ट गर्यो गरेन होइन त्यही नै बसेर भयो नि त त्यो मिस्टेक्सहरू नहुने भए पर्फेक्ट भयो त हामी इभल्भ नै हुँदैन त्यस्तै नै रहेछ अर्गनाइजेसनमा पनि पिपलहरूलाई इभल्भ गर्न दिएन भनेर एभोल्युसनको सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेर चाहिँ लेट पिपल मेक मिस्टेक ट्रस्ट देम टु मेक मिस्टेक आई नो इट्स भेरी हर्टफुल फर द सिनियर म्यानेजमेन्ट टिम टु सी द्याट किनभने त्यो त्यसको फाइनेन्सियल कन्सिक्वेन्सेस हुन्छ तर यो नगरेसम्म त यु विल नट बी एबल टु डेभलप टिम लिडरसिप अझ त्यो सेकेन्ड टायरको म्यानेजमेन्ट त हुँदै हुँदैन र ठुलो क्राइसिस हुनेवाला छ यसमा पनि आई हेभ अलरेडी सिन लड अफ कम्पनीज अझ यो फ्यामिली रन बिजनेसेसहरू एकदमै राम्रो गरेर सेकेन्ड टायरै छैन यसमा त होइन त्यही जुन तपाईँले भन्नुभयो नि अब लेट्स गो फ्यामिली रन बिजनेसेस नै भनौँ होइन अब लट अफ मोस्ट अफ द बिग कम्पनीज आउट या फ्यामिली रन बिजनेसेस नै हो होइन यो नेपालको यो कर्पोरेट वर्ल्ड क्रिएट भएको नै त्यसरी नै हो फ्यामिली रन बिजनेसेसले है त्यहाँ चाहिँ कस्तो छ भने वान भेरी इन्ट्रेस्टिङ पोइन्ट यु ब्रट अप अपरेसन्समा एडमिनमा एकदमै एक्टिभली इन्भल्भ हुने अनि कस्तो हुन्छ नि डे टु डे लाइफमै त्यस्तो एक्टिभली इन्भल्भ भएपछि चाहिँ देन लाइक यु नो वाट एल्स विल द अदर सिनियर लेभल म्यानेजमेन्ट डु कि उनीहरूलाई नै ओभरसी गरिरहेको जस्तो देखिन्छ नि त बोर्डले त मलाई अल द टाइम अन्डर द माइक्रोस्कोप हेरिरहेछ भन्ने खालको जस्तो हुन्छ त्यो पनि अप्ठ्यारो त होला त्यो त्यसमा पनि कमजोरी चाहिँ छ आफै पनि म मान्छु हाम्रो पनि कमजोरी चाहिँ छ त्यसमा चाहिँ अलिकति हेर्ने नै हुनुपर्छ अनि यो हाम्रो मात्र होइन धेरै फ्यामिली लाइक भेरी राइटफुली सेड लड अफ फ्यामिली रन बिजनेसेसको चाहिँ त्यो चाहिँ प्रब्लम हो त्यसलाई कसरी सच्याउने अनि उ गर्ने चाहिँ धेरै सोच्नुपर्ने चाहिँ छ हाम्रो अब यो कम्पनीज
यो अहिले इम्प्लोयर्स एन्ड इम्प्लोइजको हामीले कुरा गरिराख्यौँ होइन. नाउ लेट्स गो टु another part of another kind of employee or like non-employee freelancers. So yeah, again म आफ्नो experience तपाईसँग share गरेर चाहिँ then I'll ask you what you think of like you know this whole scenario है. I was looking for graphic designers. अब धेरै कम्पनीजहरूको यो पीडा छ graphic designers खोज्दा चाहिँ not willing to work for not willing to do a job freelance मात्र गर्न खोज्ने हैन. I talk to so many people. I'm willing to freelance. I'm not willing to commit to a job. भन्छ नि. That's one type of freelancer. जो चाहिँ लाइक 3-4 कम्पनी को फ्रिलान्स काम गरेर हुन्छ. Another type of freelancer is I do a job from 9 to 5, 10 to 6, whatever. After that, evenings ma I can do your stuff. So during the day say I can't commit to you. That's another type of freelancer. I spoke to so many of them. I told them, see, I understand you're doing freelance right now. But I'm willing to offer you something more. I'm willing to offer you job security. I know, contingent on your job performance. I'm willing to give you a contract. I know, I'm willing to give you security. I mean, which is something you won't find in freelance jobs, right? If तपाईँ फ्रिलान्सर हो भने 4वटा कम्पनीको काम गरिराख्नु भएको छ भने त एउटा कम्पनीले अर्को मान्छे हायर गर्यो तपाईँको काम चित्त बुझेन भने तपाईँको काम सक्यो भने त 25% अफ यर स्यालेरी गन होइन. अर्को एउटा कम्पनी त्यो 50% त गयो अनि त्यसपछि नाउ यु हेभ टु गो जब हन्टिङ. अब त्यो प्रोजेक्ट हन्टिङ जस्तै कि टाइम एन्ड अगेन देयर इज दिस रिस्क फ्याक्टर ओभर यु है. अब तर मान्छेहरूलाई त्यो चाहिँ मनपर्ने जब मन नपर्ने यो के हो. यो म एकदमै लाइक म 3 छक परेको म बुझ्नै सकिनँ कस्तो मेन्टालिटी हो. जब कि म सिक्योरिटी अफर गरिरहेको छु होइन. वुड यु लाइक टु वर्क पर आवर जसरी आवरली पेड पर्सन or would you like to have a monthly salary? जस्तै त हो नि. Would you like to be paid per design, per यति कन्ट्रा. अब कस्तो हुन्छ फ्रिलान्स काम गर्ने भए पनि त क्लायन्टले पनि त रेस्पोन्ड गर्नु पऱ्यो नि त तपाईँलाई टाइमली फेसनमा सो द्याट तपाईँको प्रोजेक्ट सकोस्. अब क्लायन्ट अहिले होइन यसो 1 हप्तापछि कुरा गरौँ न यसको मेरो यो हप्ता मिलेन भने त्यो हप्ता काम भएन कमाइ पनि भएन होइन. अब उसले क्लायन्टले कहिले तपाईँको क्वेसन्सहरू फिडब्याक गर्छ कहिले यु नो तपाईँको कामको बारेमा कमेन्ट्सहरू दिन्छ. त्यसपछि बल्ल इटरेट गर्न पाइयो. त्यसपछि बल्ल एउटा सानो प्रोजेक्ट कति टाइममा सकिन्छ होला. त्यति दिनसम्म त पैसा आएन तर त्यही एउटा प्रोजेक्टमा झुलेर बस्नु पर्यो. त्यो पनि त एउटा रिस्क छ होइन. सो वाइ आर पिपल नट कन्सिडरिङ अल अफ दिज फ्याक्टर्स. तर द थिङ द्याट इज लाइक प्यारामाउन्ट सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भयो जहाँ बसेर पनि काम गर्न पाउँछु जतिखेर पनि काम गर्न पाउँछु राति 10 बजेसम्म यहाँ अगाडि म्याच प्ले गरेर डिजाइन गर्न पनि सक्छु. अल द्याट स्टफ त्यो चाहिँ इज मोर भ्यालुएबल. तर सिक्योरिटी भन्ने कुरा चाहिँ इज नट. यो म बुझ्नै सकेको छैन साँच्चीकै. ओके यसलाई पनि ब्रेक गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो सिक्योरिटी भन्ने कुरा चाहिँ अलरेडी मार्केटले दिएर रहेछ भन्नु पऱ्यो अब चाहिँ. किनभने ह्याड द्याट नट बिन देयर मान्छेहरू आइहाल्थ्यो नि. सो द्याट मिन्स के रहेछ भन्दा चाहिँ इन्भाइरोमेन्ट इट्सेल्फले नै एउटा खाली चाहिँ सेक्युरिटी चाहिँ दिएर रहेछ. सो लुजिङ अ कन्ट्र्याक्ट क्यान इज अल्सो पोसिबल. तर अगेन गेनिङ 2 or 3 मोर कन्ट्र्याक्ट इज त्यो भए त आइहाल्थ्यो बिकज देयर सो एक्ज्याक्टली इन सो हाई डिमान्ड. एक्ज्याक्टली मलाई नो वान क्लाइन्ट इज भ्यालुएबल. एक्ज्याक्टली एउटा त्यो भयो होइन. किनभने चाहिँ मार्केटको रियालिटी त्यो रहेछ भने त्यसले भ्यालिडेट गरिदिइहाल्यो. अदरवाइज इट्स अ फ्री मार्केट होइन. फ्री मार्केट तरिकाले नै काम गरिरहेको छ भने मार्केटले त्यो सिग्नल दियो भने चाहिँ त्यसलाई नै हामीले सत्य भनेर मान्नु पऱ्यो. सेकेन्ड भने चाहिँ क्रिएटिभ पिपललाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ अटोनोमी भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ. हाउ आई डु इट वान आई डु इट इट्स अप टु मी भन्ने त्यो चाहिँ फेरि साइकोलोजीमा पनि हेर्दाखेरि चाहिँ त्यो चाहिँ फन्डामेन्टल मोटिभेटर हो कि होइन. मान्छेलाई चाहिँ क्यारेट एन्ड स्टिकले मोटिभेट गर्छ त्यो चाहिँ एक्सट्रिन्जिक बाहिरी मोटिभेसन भयो. इन्ट्रिन्जिक मोटिभेसनको चाहिँ तपाईँको 3टा कम्पोनेन्टमा एउटा कम्पोनेन्ट चाहिँ अटोनोमी हो कि त्यसले चाहिँ तपाईँलाई भित्रबाट मोटिभेट गर्छ कि होइन. सो अटोनोमी भनेर चाहिँ कहाँबाट म गर्छु के गर्छु म आफ्नो हिसाबले जे पनि गर्छु भने त्यो त कुनै पनि त्यो दिनै सकिँदैन रहेछ. तर एज एन इम्प्लोयर अफ क्रिएटिभ्स नै म एउटा क्वेसन सोध्छु तपाईँले वाइ कान्ट द्याट बी वान अफ द रिक्वायरमेन्ट वाट आर इम्प्लोइज लुकिङ फर. क्रिएटिभ्सले यो माग्न पनि त सक्छ नि कम्पनीलाई. वान अफ द थिङ्स द्याट इज इम्पोर्टेन्ट टु मी इज दिस फ्रिडम अफ वेन आई वर्क हाउ आई वर्क. दिस अटोनोमी चाहिँ मलाई इम्पोर्टेन्ट छ. यो प्रोभाइड गर्न सक्नुहुन्छ भन्ने कुरा. सो एज अ कम्पनी रिलाइङ अन क्रिएटिभ्स म फ्रिलान्सर्समा रिलाइ गर्छु भने त
म आफ्नो एउटा इम्प्लोइले पनि मलाई त्यो माग्यो भने त प्रोबब्ली मान्छु होला नि त आफ्नो दे माइट बी अ नेगोसिएसन ओके लाइक यु नट अ फ्रिलान्सर आइएम पेइङ यु इभन इफ देयर इजन्ट एनी वर्क होइन सो त्यसको बाबतमा आफ्नो लागि पनि त सम बेनिफिट चाहियो विच इज योर आवर्स आइएम पेइङ यु फर योर आवर्स भन्यो नि त होइन सो तिमीलाई फ्रिडम म दिन सक्छु होइन तर यसो यसो कुरा चाहिँ मेरो पनि एक्सपेक्टेसन छ है भन्ने खालको भयो भने त त्यो पनि त एउटा नेगोसिएट गरेर एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्थ्यो होला तर त्यो मैले कोहीबाट पनि सुनिनँ अगेन मार्केटमा त्यो चाहिएकै रहेछन् भनेर भन्टाल्नु पऱ्यो होइन र सेकेन्ड वान भनेर चाहिँ अर्को इन्ट्रेन्जिकली मोटिभेट गर्ने भनेर चाहिँ एउटा त अटोनोमी भयो अर्को पर्पस पनि छ नि त अन्त मेबी दे डिड नट दे डोन्ट सी पर्पस वर्किङ फर एनी फर्म के दे सी द पर्पस वर्किङ अलोन होला कि होइन फ्रिलान्स भएरै गर्दाखेरि त्यो पर्पस चाहिँ उसको चाहिँ मिट भयो होला कि त्यो उद्देश्य चाहिँ उसको मिट भयो होला कि त्यो पनि एउटा इन्ट्रेन्जिक मोटिभेसन चाहिँ मेबी दे डिड नट सी इट विथ द कम्पनीज के त्यो कम्पनीसँग कनेक्टै गर्न सकेन होला अब अगेन अब कम्पनीले के गर्न सक्छ यसमा आई डाउट दे क्यान डु एनिथिङ मच किनभने मार्केट इज अ डिसाइडर होइन तर एउटा कुरा चाहिँ फेरि ह्युमन फ्याक्टर त छ नि त एक्लै काम गर्न रमाइलो हुँदैन के हुँदैन एक्लै काम गर्नलाई चाहिँ ह्युमन्स अलवेज लुक फर द्याट एसोसिएसन के कुनै बेला चाहिँ फेरि उनीहरूको यो अटोनोमीको निड चाहिँ होइन अटोनोमीको निड चाहिँ नहटाउला अफिलिएसनको निड चाहिँ हाई हुन्छ कि होइन उसलाई के गर्छ उसलाई चाहिँ के हुन्छ एसोसिएट गर्न मन लाग्छ है त के गर्छस् भन्दा चाहिँ म फ्रिलान्सर हो भनेर चाहिँ कतिसम्म मन लाग्छ त म यो कम्पनीसँग आइडेन्टिटी र जब अफिलिएसनको कुरा अगेन फेरि इन्सपिरेसनको कुरा गरेँ नि त्यो आइडेन्टिटी र अफिलिएसनको कुराहरू चाहिँ चाहियो नि त होइन दे आर सो मेनी पिपल इन द युएस अल्सो हु आर डुइङ फ्रिलान्सिङ वर्क त्यति नै पिपल किन गुगल र एप्पलमा एट्र्याक्टेड छन् भने चाहिँ अफिलिएसन आइडेन्टिटी हो नि त वेयर डु आई वर्क आई वर्क इन गुगल द्याट गिभ्स यु द्याट आइडेन्टिटी होइन त्यो चाहिँ अगेन फेरि गोइङ ब्याक टु आवर फर्स्ट अहिले के कुरा गरे अनुसार त्यो इन्सपिरेसन लुकअप टु म चाहिँ यो कम्पनीलाई साँच्चै लुकअप गर्छु भन्ने कम्पनी क्रिएट नगरेसम्म चाहिँ अब क्रिएटिभ पिपलहरूलाई पनि हामी चाहिँ अट्र्याक्ट चाहिँ गर्न चाहिँ सक्दैन सो यसरी पनि यसलाई चाहिँ हेर्नु चाहिँ पर्ला त्यही मलाई यो म एकदमै आई क्यानट ऱ्याप माई हेड अराउन्ड दिस कि हाउ आर पिपल so willing to give up on things like security, affiliation, identity. Right. यो सबै कुरा and freelancing मा freedom छ but is freedom that much further ahead than things like security? भन्ने कुरा चाहिँ म बुझ्नै नसकेको त्यति बेला चाहिँ market has decided according to you. अर्को कुरा मलाई सोध्नु मन लागेको चाहिँ होइन अब लेट्स टक अबाउट समथिङ द्याट्स करेन्टली अब जेठबाट सुरु गर्ने भनेको कुरा चाहिँ यो वर्क लाइफ ब्यालेन्स भनेर मैले राखेको छु होइन बट थिङ्स लाइक 2 day weekends अब कन्ट्रिज लाइक नर्वे स्विडनहरूले त आई थिङ्क 3 day weekends बनाउन थालेको छ हाम्रोमा अब 2 day weekend हुने कुरा छ अनि अब यसको के छ भने गभर्मेन्ट र ब्याङ्कहरू छुट्टी त्यति बेला अब प्राइभेटलाई पनि स्कुल्सहरूलाई पनि गर भनेको छ प्राइभेटलाई पनि गर भने त छ होला तर अब गर्छन् गर्दैनन् थाहा छैन होइन अब 2 day weekends where do you see that fitting in the sense of like अब पहिला पनि ट्राई भएको कुरा त हो यो अनि फेल भएको अब फेल भएको कि रिट्र्याक्ट गरेको होइन अब आई डोन्ट ह्याभ टु मच नलेज अबाउट दिस बट आई नो द्याट इट वाज रिट्र्याक्टेड अनि अब अहिले पनि एक्सपेरिमेन्ट ट्रायल पिरियडको लागि भनेको छ कति समयको लागि हुन्छ त वी डोन्ट नो होइन तर समथिङ द्याट्स भेरी इम्पोर्टेन्ट यो वाट सुड इम्प्लोइज बी लुकिङ फर भन्ने कुरा चाहिँ what I think is important is does this person value my non-work time? Right? My non-work time is essential to me. Does this person respect that? I think one of the things you need to consider is work-life balance. Like work is part of your life. It's not your life. Right? जो कोहीले पनि त्यो सोच्नुपर्छ बिजनेस पिपल चाहिँ feel like it doesn't apply to them जस्तो होइन but as jobs चाहिँ it's just part of your life it's not your life so non-work time पनि essential छ भन्ने कुरा चाहिँ I think that is important to consider but anyway त्यो moving on from that चाहिँ यो अब यो 2 day work week को चाहिँ कति applicable हुन्छ जस्तो लाग्छ तपाईँलाई यसको यो ब्याङ्क यिनीहरूले त गर्ने नै भयो होला तर प्राइभेट को बारेमा हेरौँ न डोन्ट नो यो चाहिँ येट टु बी सिन जस्तो लाग्छ मलाई चाहिँ किनभने इन्ट्रेस्टिङमा छौँ हामी चाहिँ होइन वी आर इमर्जिङ इकोनोमी पनि छ र अर्को चाहिँ कस्तो भन्छ चाहिँ कन्ज्युमरको साइडमा हेर्दाखेरि आर दे रेडी फर द्याट होइन अब अहिले नै के कुरा चलिरहेको छ भन्दा चाहिँ सरकारी हस्पिटल्सहरूले चाहिँ दे आर नट एबल टु गिभ
के अरे त्यो सेवा जुन दिन सक्नु, किनभने चाहिँ अहिले नै एकदमै प्याकम प्याक छ, 2 दिन विकेन्ड 2 दिन बिदा हुने बित्तिकै त्यसले चाहिँ हिट गर्छ भनेर चाहिँ आइसकेको छ कुराहरू होइन। अहिले नै सो मेनी कमर्सियल ब्याङ्क्स आर नट एबल टु मिट सो मेनी अफ देयर वर्क होइन। त्यसले गर्दाखेरि म त के भन्छु ब्याङ्क्सहरू त 2टा सिफ्टमा चल्नुपर्छ जस्तो लाग्छ कि, अनि त्यो भयो भने चाहिँ अझ बेटर चाहिँ हुन्छ होला। बिहान 7 बजीदेखि 2 बजीसम्म, 2 बजीदेखि 8-9 बजीसम्म गऱ्यो भने चाहिँ बेटर हुन्छ। अब अगेन इमर्जिङ इकोनोमी छ, के अरे पपुलेसन एकदमै हाम्रो राम्रै छ, वी आर गुड पपुलेसन, वी आर ग्रोइङ होइन। र हाम्रो के अरे कन्ज्युमर साइडको डिमान्ड पनि एकदमै हाई छ कि जोसँग पनि होइन। यु आर रनिङ योर ओन बिजनेस, यु नो वर्क डज नट स्टप एट 5 o'clock, your customer will call you at 6 o'clock in the evening होइन। ल काम आयो भने चाहिँ अनि तपाईँले ल वर्क लाइफ ब्यालेन्स ल जा भन्ने कि भोल्ने चाहियो भन्छ नि, उसलाई चाहिँ केही न केही त भन्नुहुन्छ नि तपाईँ जानुभन्दा अगाडि होइन। सो इट्स भेरी डिफिकल्ट के, र यो इमर्जिङ नेसनको क्यारेक्टरिस्टिक्स चाहिँ यही नै हो होइन। डेभलप कन्ट्रिजहरूमा यो सबै कुरा सेट भइसकेको हुनाले चाहिँ उनीहरूलाई त्यति गाह्रो भएन। डेभलपिङ नेसन इमर्जिङ नेसन्सहरूलाई चाहिँ वी स्टिल निड टु डु अ लट अफ वर्क होइन, वी निड टु डु सो मेनी थिङ्स के। त्यसले गर्दाखेरि चाहिँ त्यो लाइन ड्र गर्न गाह्रो छ, इम्पोसिबल होइन, गर्नु हुँदैन भनेर चाहिँ होइन होइन। त्यो गर्न चाहिँ गाह्रो भएर पनि अहिले चाहिँ येट टु बी सिन होइन। सो हार्ड लाइन त राख्न अप्ठ्यारै होला होइन। लाइक अब सम स्क्यान्डिनेभियन कन्ट्रिजमा राख्छन् होइन, लाइक पिपल्स फ्री टाइम, देयर नन वर्क टाइम इज मोर एसेन्सियल देन द्याट वान इमर्जेन्सी। अब नट फर अल जब्स, आई मिन लाइक डक्टर्स, पुलिस एन्ड अलको त अर्कै कुरा भयो होइन। बट फर लेट्स से लाइक अफिस जब्स एन्ड अल, या आई एग्री विथ यु, मेबी अ हार्ड लाइन माइट बी अ लिटल बिट डिफिकल्ट। तर तपाईँले जुन भन्नुभयो त्यसो अलिकति चित्त नबुझेको चाहिँ मलाई, किनभने अब यसरी नै कन्टिन्यू भइराख्यो भने त देन वेयर डज इट स्टप कि। सो लाइक यो बेसिकली अन कल जस्तो भन्न पनि त मिलेन नि होइन। अब इमर्जेन्सी भने पनि त लाइक अब मलाई के क्लाइन्टले पनि त रेस्पेक्ट गर्नु पऱ्यो होइन। आई क्यान ओन्ली रेस्पेक्ट माई इम्प्लोइज नन वर्क टाइम इफ द क्लाइन्ट रेस्पेक्ट्स द्याट एज वेल होइन। सो इट्स नट यो त दिस इज लेस अबाउट मी देन अबाउट द निड्स अफ द अदर पिपल। फर इक्जाम्पल होइन, एउटा सर्भिस बेस्ड कम्पनीको बारेमा हेर्ने हो भने चाहिँ होइन, इफ इट्स नट एन इमर्जेन्सी होइन, इज इट रियली इम्पोर्टेन्ट कि तिमी 8 बजे चाहिँ एउटा मेसेज पठाएर सर यसो यसो थियो होइन, लाइक बरु माइट एज वेल सेन्ड एन इमेल अर मेसेज सेङ ठ्याक्कै याद आयो जस्ट सेङ दिस, यु क्यान रिभर्ट ब्याक टु मी टुमोरो, त्यति भन्न पनि सकिन्छ। त्यो रिस्पेक्ट, म्युचुअल रिस्पेक्ट त चाहिन्छ नि होइन। अनि त्यो कुरा चाहिँ भन्न खोजेँ मैले चाहिँ त्यो राइट। तर इन्ट्रेस्टिङली चाहिँ कस्तो छ भन्दा चाहिँ इमर्जिङ नेसन र यो कुरा पनि मार्केटले भ्यालिडेट गरिसकेको छ कि जसले राम्रो रेस्पोन्ड गर्छ, जसले अफ आवरमा पनि रेस्पोन्ड गर्छ, जसले वर्क लाइफ ब्यालेन्सै हेर्दैन त्यही कम्पनीले राम्रो गर्छ नि त फेरि होइन। इफ यु टक अबाउट इभन मलाई चाहिँ कहाँ गाह्रो हुन्छ भन्दा चाहिँ आई टक विथ इन्डियन एन्टरप्रेन्योर्स के, कहाँ लेभलमा छ के उनीहरू त के को कुरा गरेर छ तिमीहरू त यार कस्तो, तिमीहरू भन्दा त हामी त साँच्चै बढी काम गर्दो रहेछ कि। सो वर्ल्ड स्टेजमा पनि वेयर डु वी वान्ट टु इस्टाब्लिस आवर सेल्फ, किनभने मार्केटले त डिमान्ड गरिसक्यो नि त। मार्केट डज नट लुक फर तपाईँको वर्क लाइफ ब्यालेन्स होला नि त। जुन चाहिँ कम्पनीले रेस्पोन्ड गर्यो त्यही कम्पनीले विन गर्छ, जुन चाहिँ कन्ट्रीले हार्ड काम गर्यो त्यहीले गर्यो। चाइना किन अगाडि गयो त, म्यासिभ काम गरिरहेको छ। इन्डिया किन अगाडि गयो त, म्यासिभ काम गरिरहेको छ। उनीहरूले ड्र नै गर्दैन, उनीहरूको त 8 बजे बेलुका 8 बजे 9 बजे होइन चाहिँ केही पनि होइन होइन। सो त्यसले गर्दाखेरि अब यो कम्पिटिसनमा चाहिँ हाउ डु यु वान्ट टु टेक इट भन्ने कुरा नै हो। त्यो एक ठाउँमा छ, तर इम्प्लोइ वेलबिङ, मेरो भाइ इन्डियामा डोइचे ब्याङ्कमा काम गरिरहेको थियो कि, राति 2 बजे फोन गर्छ है मलाई, म भर्खर अफिसबाट फिर्ता आएर भन्छ है। अनि त्यो बिचरा त्यो काम गर्दा यस्तो दुब्लाएर मलाई त यति माया लाग्यो मेरो भाइको है। त्यो जस्ट दलाउने कि दलाउने काम सक्छौ, त्यो काम सकेपछि अर्को पनि काम टन्न छ काम दिनको लागि होइन। सो वर्क नेभर एन्ड्स होइन। अब त्यस्तो खालको अब के लाइफ थियो होइन, कस्तो लाइफ दिइरहेको छौ तिमी आफ्नो इम्प्लोइजलाई होइन। म युकेमा पढिरहेको बेलामा आई वाज sharing an apartment with my friend, lawyer हो होइन। ऊ यस्तो कम्पिटिटिभ लाइफ होइन, कम्पिटिटिभ स्केड्युल, जतिखेर पनि काम मात्र गरिराख्नु पर्ने। खाने बेलामा लाइक वाइल गोइङ टु अफिस पनि वेन ही वाज गोइङ टु द ट्युब स्टेसन, एक हातमा केरा बोकिरहेको छ, एक हातमा टोस्ट, पिनट बटर टोस्ट बोकेर हिँडेर 7 minutes वक थियो फ्रम आवर अपार्टमेन्ट टु द ट्युब स्टेसन, खाँदै गइरहेको थियो। बाई द्याट टाइम हि रिचेस दे 1 toast एन्ड बनाना सकिन्छ, ब्रेकफास्ट है उसको। लन्च खाएको, मोस्ट डेज लन्च खाएको हुँदैन। डिनर हि पिक्स इट अप फ्रम अ रेस्टुरेन्ट, 11-12 बजे आउँछ अनि त्यसपछि त्यहीँ खान्छ है। यस्तो गर्थ्यो। अपार्टमेन्ट फिर्ता आएपछि इन द मिडल अफ इटिङ जस्ट त्यो चम्चा फालेर
क्या कर रहा हूँ यार मैं भनेर भन्थ्यो कि म जस्ट अलवेज मिजरेबल विथ दिस लाइफ के अब या वेयर डु यु वान्ट टु बी अन द वर्ल्ड इन द वर्ल्ड स्टेज एउटा क्वेसन छ इकोनोमिकली स्पिकिङ होइन तर वेल बिइङ इज अल्सो समथिङ टु बी कन्सिडर्ड नि होइन जस्तो लाग्छ होइन अब लाइक तपाईँले भनेको कुरा ठिक हो लाइक द पर्सन हु डजन्ट केयर अबाउट अल अफ दिस गेट्स अहेड होइन बिकज द मार्केट डिमान्ड्स द्याट तर फेरि अब इम्प्लोइ वेलबिङको कुरा सोच्ने हो भने द्याट गोज डाउन द ड्रेन होइन फेरि आई एम नट अगेन्स्ट इम्प्लोइ वेलबिङ बिङ एचआर कम्पनी वी लुक फर द्याट तर कस्तो भन्छ पिपलहरूको एक्सपेक्टेसन र एस्पिरेसनै हाई छ के गर्नुहुन्छ सबैजनालाई आइफोन चाहिएको छ सबैजनालाई बढी कमाउनु छ तपाईँले राम्रो वर्क लाइफ ब्यालेन्स ल गराउनुहोस् न त त्यही हिसाबले तपाईँले पैसा कमाउनु सक्नुहुन्छ गिभन द कम्पिटेटिभ ल्यान्डस्केप एउटा थियो त्यही हिसाबले तपाईँले स्यालेरी भोलि गरेर दिन सक्नुहुन्छ त गर्नै गाह्रो छ अनि राम्रो मात्रै दिएर मात्रै पनि त हुँदैन रहेछ होइन सो अगेन इट्स नट अबाउट आई थिङ्क वेलबिङ इज वान थिङ तर कम्पनीजहरूले फोकस गर्ने भने चाहिँ आई थिङ्क दे निड टु कोच पिपल टु म्यानेज द एनर्जिज के रादर देन टाइम के प्रायोरिटाइज गर्न सक्यो भने धेरै कुराहरू गर्न सकिँदो रहेछ के फोकस दिन सक्यो भने धेरै कुराहरू गर्न सकिँदो रहेछ के एन्ड द्याट्स वाट लट अफ ग्लोबल कम्पनीज डज के इन टर्म्स अफ हाउ डु दे कोच द पिपल टु प्रायोरिटाइज थिङ्स के तपाईँले प्रायोरिटाइज गर्न सक्नुभयो तपाईँले केही कुरामा एकदमै स्मार्टली काम गर्न त्यो त्यसमा जसले गर्न सक्यो त्यही नै हो अब आई डोन्ट थिङ्क वर्क लाइफ ब्यालेन्स भनेर चाहिँ यो टाइम चाहिँ ड्र लाइन गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ अब आई डोन्ट नो हामीले दिन खोजेको कुरा त हो तर एउटा टाइममा गएर चाहिँ इभन त्यो पिपललाई पनि उसको एस्पिरेसन उसको त्यो नै अनमेट भएको जस्तो फिल होला सो त्यसले गर्दा चाहिँ सो इट्स अ डिबेटेबल इस्यु हो स्पेसली इमर्जिङ नेसन लाइक नेपाल होइन सबैलाई कसरी के गर्ने भनेर चाहिँ अब हेर्नै पर्ला एभ्रीबडी वान्ट्स टु बिकम अ Steve Jobs, everybody wants to become Elon Musk and look how many hours they work 120, 150 hours a week हो भने त अब हामी पनि त्यही रेडी हुनु पऱ्यो होइन हामी यतिकै ठिकै छ भने चाहिँ त्यही हिसाबले जानु पऱ्यो होइन सो मार्केटले त्यो चोइस दिएको छैन हामीलाई द्याट्स वाट आई एम ट्राइङ टु स्टेट मार्केट हेज नट गिभन अस द्याट चोइस बिकज मार्केट इज डिटरमाइनिङ एभ्रिथिङ के अनि आई थिङ्क फ्री मार्केटको ब्युटी पनि त्यही नै होला Good. That answers my question. Even though sometimes like मेरो चाहिँ question आइरहेछ तपाईले भन्दा चाहिँ sorry yeah तर that makes sense. गाह्रो छ यो कुरा चाहिँ मैले के हो भने यो मेरो यही डिजिटल मार्केटिङ कम्पनीमा चाहिँ मैले अल्टरनेट सन्डेज चाहिँ ब्रेक दिएँ कि के भयो भने सर ब्याङ्क जानुपर्छ ऊ जानु लाइक अब गभर्मेन्ट अफिसेसहरू कहिले काहीँ जानुपर्छ ब्याङ्कहरू गइराख्नुपर्छ यो सबै कुराहरू कति कुराहरू आइरहेको हुन्छ शनिबार सबै कुरा छुट्टी भनेपछि लाइक वेन डु वी डु एनिथिङ एल्स होइन द्याट आर नेसेसरी अब अफिसबाट ब्रेक लिने हो भने अफिसको लाइक यु नो अब वी स्टे प्रिटी बिजी सो अफिसबाट ब्रेक लिने हो भने त्यो काम कम्प्रोमाइज भयो होइन अनि त्यसपछि त्यो अब हाम्रो स्मल टिम छ सो अब त्यो पनि चित्त बुझ्दो नहोला होइन अब ब्याङ्कमा जाने हो भने जे गर्नको लागि पनि 2 घन्टा लाग्छ कामै छोडेर आऊ भने जस्तो हुन्छ एउटा पैसा निकाल्न पनि के अरे चेक डिपोजिट गर्नको लागि पनि यु हेभ टु टेक 1 डे अफ फ्रम वर्क जस्तो हुन्छ है अब त्यस्तो छ गभर्मेन्ट अफिसेसमा झन् 50वटा झ्यालमा जानुपर्छ होइन सो लाइक वेन डु वी डु एनिथिङ भनेर ठिकै छ ल 2 सन्डेज चाहिँ अ मन्थ ओके भनेको थिएँ मैले अब अहिले जेठबाट चाहिँ झन् गाह्रो है अब के गर्ने 2 सन्डेज अफ वीक पनि छुट्टी दिएर के अर्थै भएन जस्तो भयो कि सो त्यही भएर चाहिँ मलाई यो क्वेसन पनि ल्याउनु मन लागेको थियो फ्रम यो पर्सपेक्टिभ चाहिँ के छ भनेर जस्ट लाइक यु नो नियरिङ द एन्ड अफ आवर पडकास्ट होइन फ्यु क्वेसन्स चाहिँ मेरो लागि थियो अब यु फ्रम एन एचआर कम्पनी होइन यु कनेक्ट एम्प्लोयर्स टु एम्प्लोइज फेसबुक आएको छ जसले त संसारलाई अब भेटाइदिएको छ होइन एनी एम्प्लोयर एन्ड एम्प्लोइ क्यान फाइन्ड देमसेल्भ्स अब लिङ्क्डइन भन्दा कडा जस्तो भइसक्यो फेसबुकको ग्रुप्सहरू क्रिएट गरेर होइन लुकिङ फर दिस लुकिङ फर द्याट भनेर अब वेयर डज द्याट फिट इन टु अब यो अहिलेको दिस मार्केट चाहिँ यो द्याट यु आर इन होइन फेसबुक एन्ड लिङ्क्डइनले तपाईँहरूलाई अप्ठ्यारो पारेको छ कि के भएको छ लाइक यसमा चाहिँ यस्तो छ अहिलेको इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा चाहिँ पिपल आर नट लुकिङ फर जब्स पिपल आर इन फेसबुक अर सोसियल मिडिया होइन अझ टिकटकमा छन् अझ पिपलहरू त अहिले होइन सो टिकटकबाट नि जब खोजिरहेको छ किन नखोज्नु टन्नै छन् त्यहाँ पनि हुन्छन् होइन सो अगेन मार्केटले बोलेको कुरा हो यो पनि होइन सो वी डोन्ट टेक देम एज अ हाम्रो कम्पिटिटर भन्दा नि त्यो त हुँदैन कहिले पनि होइन वी टेक देम एज अ इनेबलर अर हामी पनि त्यही सिस्टमको पार्ट चाहिँ हो भनेर चाहिँ हामी काम गर्छौँ होइन अदरवाइज त
यु विल बी डिस्कनेक्ट विथ द मार्केट नि मार्केटसँग तपाईँ अलाइन नै भएन नि होइन सो फेसबुक ग्रुप्सहरूमा हामी पनि पोस्ट गर्छौँ हामी पनि एक्टिभ हुन खोज्छौँ होइन अब कन्टेम्पोरेरी तरिकाले चाहिँ कसरी चाहिँ हामीले चाहिँ कहाँ छन् त त्यो पिपलहरू वेयर आर दे आवर अब हामीले पनि त्यो स्काउटिङ गरिराख्नु पऱ्यो नि सो जहाँ छन् त्यहाँ त हामी रिच गर्नै पऱ्यो सो वी डोन्ट टेक देम एज अ कम्पिटिटर वी डोन्ट टेक देम एज अ यिनीहरूले गर्दाखेरि हाम्रो काम लाग्दैन वी टेक देम एज अ इन्टिग्रेटर इनेबलर जस्तै लाग्छ होइन विच वी बी कनेक्टेड विथ देम एन्ड देन वर्क एन्ड फाइन्ड पिपल कनेक्ट पिपल त्यसरी नै हामी चाहिँ काम गरिरहेको छौँ सो आई थिङ्क दिस इज वाट लट अफ HR company like us are also doing it so इन्ट्रेस्टिङ किनभने यो मलाई चाहिँ यो इन्ट्रेस्टिङ किन लागेको थियो भने अब हामी पनि खोज्ने बेलामा लट अफ टाइम्स बी पोस्ट त्यही ग्रुपहरूमा लिङ्क्डइनमा गर्छौँ होइन हामी अन्त भन्दा पनि लिङ्क्डइनबाट चाहिँ हामी धेरै एप्लिकेन्ट्सहरू पाइरहेको हुन्छौँ विच इज भेरी नाइस टु सी द जस्ट 3 years ago before I went to the UK I used to barely see Nepali like job seekers on LinkedIn 2018 or 4 years ago I barely saw anyone on LinkedIn seeking jobs out there now like everyone's looking for jobs on LinkedIn and like everyone's looking for potential employees also on LinkedIn which is so nice to see त्यो चाहिँ मलाई पनि खुसी लाग्छ तर म यो सोध्न चाहिँ किन मन थियो भने यो अब जग्गा सग्गाको पनि अहिले फेसबुकबाटै हुन्छ होइन तर जब यो सुरु भएको थियो फेसबुकबाट अनि अनलाइन ब्रोकर्सहरू त्यति बेला चाहिँ यही जग्गा दलालहरू चाहिँ त्यति बेला लाइक अलमोस्ट दे फेल्ट लाइक दिस इज आवर सिन्डिकेटेड एरिया लाइक यु कान्ट buy or sell your property without us being involved भन्ने खालको लाइक त्यो सिन्डिकेटै जस्तो क्रिएट गर्न खोजिरहेको कि अनि अप्ठ्यारो पर्यो त्यति बेला बट राइट नाउ त अहिले जसले पनि फेसबुकबाट टिकटक यताउताबाट गरिरहेको छन् अनि मैले चाहिँ त्यही भएर पनि लाइक इज इट समथिङ सिमिलर कि त्यस्तो भनेर चाहिँ आई थिङ्क इट हेज हेल्प्ड अ लट हामी जस्तो कम्पनीलाई चाहिँ एकदमै हेल्प गरेको छ last question I have like this conversation I want to have say my ekdam I loved that you brought up consulting one of the things that that your company focuses on bhanera chai haina katiko in demand cha yo consulting भन्ने सर्भिस चाहिँ reason I bring this up is I studied organizational psychology one of the things we do नै is consulting and one of the main job areas नै you can enter is consulting अनि अब consulting भनेको के हो भनेर यहाँ बुझ्दा पनि बुझ्दैनन् कतिले हैन अब मैले a lot of times I met some government employees and all हैन and I was telling them मैले organizational psychology गरेको I'm interested in consulting भन्दाखेरि I heard कि government is also seeking this kind of service मतलब दङ्ग पर्यो कि अनि consulting basically हामीले पढ्ने बेलामा चाहिँ हामीलाई कसरी सिकाउँथ्यो भने लाइक you need to know all the empirical research that has been done in this field अब organization culture को बारेमा हो भने know the empirical research behind this हैन structure को बारेमा हो भने त्यही हो हैन if your decision making know all of it so that when companies are facing problems हैन blame game हुन्छ हैन boss blames the employee blames the boss हैन so if I come to you saying कि I have this problem in my organization I need your consulting service म के भन्छु अल्छी छन् यस्तो छ उ छ भनेर ब्लेम गरिदिन्छु एम्प्लोइलाई सोध्यो भने बस यस्तो छ भन्छ बुझ्दै बुझ्दैन भनिदिन्छ हैन सो एउटा मान्छेको पर्सपेक्टिभ लिनु भनेको त गल्ती नै भयो हैन बायस्ड ओपिनियन हुन्छ सो कन्सल्टेन्ट कम्स इन डायग्नोसिस द प्रब्लम हैन प्रोभाइड्स possible solutions हैन अब you can come in as a consultant you can come in undercover type हैन as an employee like because most of the information in a company happens transmits through gossip so you can be part of the organization to you know figure out यसो कुराहरु छ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने फिल्ड हो यो हैन एरिया हो यो अब यहाँ त्यति in demand जस्तो लागेन in the sense that अब I also come from a big business group outside opinion हरु अब के थाहा छ people don't like to pay for this रहेछ के tangible कुरालाई चाहिँ yes यो काम गर खै काम सर यहाँ छ म्याम यहाँ छ सक्यो ल tangible काम you can point at it you can see it you can touch it intangible काम the thinking हैन this को लागि चाहिँ people don't like to pay so like can you tell us a little bit about consulting I think post
कोभिड चाहिँ यसको चाहिँ डिमान्ड एकदमै राम्रो छ किन भन्दाखेरि चाहिँ कम्पनी हेभ रियलाइज द्याट त्यो जुन सर्भाइभलको स्टेकमा बस्यो जुन कम्पनी चाहिँ स्केल गर्न सकेन ग्रो चाहिँ गर्यो स्केल चाहिँ गर्ने करोडौँको अरबौँको टर्नओभर छ प्रफिट मार्जिन एकदमै थिन होइन त्यो कुराले गर्दाखेरि पनि अब कम्पनीजहरूले चाहिँ दे वान्ट हामी जस्तो कम्पनीजलाई आएर चाहिँ होइन अपरेसनल इस्युजमा होइन ह्युमन साइडको इस्युजमा होइन त्यो कुरामा चाहिँ उनीहरूले हेल्प लिन चाहिँ खोजेको छ र अहिले धेरै कम्पनीजहरूसँग हामी त्यसरी नै काम गरिरहेछौँ होइन तपाईँले भने जस्तै टेन्जिबिलिटी दिनुपर्छ otherwise they will not believe in you or they will not value your service होइन that is your core competency or तपाईँको competitive advantage पनि त्यही नै हो if you are able to show them tangibles र साँच्चैको visible changeहरू ल्याउन सक्यो भने चाहिँ there's lot of scope र lot of organizations are seeking that especially in Kathmandu also outside Kathmandu also okay so अहिले त म चाहिँ एकदमै राम्रो स्कोप चाहिँ देख्छु होइन सो अभियसली कम्पनीको प्रोफाइलहरू हेर्नुपर्छ सर्टेन कम्पनीको भ्याल्यु सिस्टम र हाम्रो भ्याल्यु सिस्टम मिल्छ मिल्दैन त्यो हेर्नुपर्छ होइन त्यो नहेरेसम्म चाहिँ हामी पनि कुनै पनि वर्क चाहिँ टेकअप चाहिँ गर्दैन उसले साँच्चैकै लङ टर्म राम्रै गर्न खोजेको छ इम्प्लोइलाई पनि राम्रैसँग लान खोजेको छ आफ्नो टिमलाई पनि प्रुडेन्ट तरिकाले ग्रो गर्न खोजेको छ भने त्यस्तो कन्सल्टिङ प्रोजेक्ट मात्रै लिन्छौँ सो अल्सो वी अल्सो बिकम भेरी सेलेक्टिभ अबाउट होइन अनि त्यो गरेपछि अनि त्यसपछि त्यो सेलेक्टिभ भएर उसले त्यो कुरामा अग्री भएर चाहिँ इट्स भेरी इजी टु गिभ द्याट हार्ट एन्ड सोल एन्ड माइन्ड एन्ड एभ्रिथिङ होइन स्वेट अनि साँच्चैकै टेन्जिबल डिफरेन्सेसहरू चाहिँ ल्याउन सक्दो रहेछ र अल्टिमेटली कन्सल्टिङले के गर्ने होइन सल्लाह मात्रै दिने होइन त मिनिङफुल चेन्ज चाहिँ कम्पनीलाई दिनै पर्यो क्या सो द्याट इज योर च्यालेन्ज एन्ड द्याट्स योर खुबी एन्ड द्याट्स योर कोर कम्पिटेन्सी इफ यु आर नट एबल टु डु इट यु आर नट अ गुड कन्सल्टेन्ट इफ यु आर एबल टु डु इट मार्केटले तपाईँलाई जहाँबाट पनि खोजेर ल मलाई गरिदिएर भन्छ सो त्यो कुरा चाहिँ छ स्कोप चाहिँ एकदमै राम्रो छ अहिले नेपालमा चाहिँ मैले पनि रिसेन्टली मात्र थाहा पाएको फ्रम सम अफ माई रिलेटिभ्स होइन ऊ लाइक गट दिस कन्सल्टिङ सर्भिस इन देयर अर्गनाइजेसन लाइक इट्स इन द राइज नाउ बाबु अहिले मान्छेहरूले चाहिँ इभन गभर्मेन्टले पनि अब चाहिँ त्यसको भ्याल्यु देखिरहेछ गभर्मेन्ट अफिसर्सले पनि अब चाहिँ यसको भ्याल्यु देखिरहेछ आइएनजिओज एनजिओजहरूले पनि यसको सर्भिस देखि अब बेसिकली मार्केट छ भन्ने कहिले तपाईँलाई लाग्ला भने जब कि बिग बिजनेस ग्रुप्स सी कि हामीलाई यो काम गर्ने मान्छे मात्र चाहिएको होइन वी निड आउटसाइडर्स अल्सो कमिङ इन and like you said bringing change into the organization substantial change into the organization हामीलाई सेल्स मान्छेले सामान बेच्यो पैसा उठायो मार्केटिङ वालाले ब्रान्डिङ गरिदियो होइन यो सबै मात्र होइन ठुल्ठुलो अर्गनाइजेसन्स प्राइभेट कम्पनीजले पनि यो गर्न थालेपछि चाहिँ देन यु विल एक्चुली सी अ मुभमेन्ट इन द्याट डाइरेक्सन अहिले in a small wave has started coming and a big wave will come भनेर भन्नुभएको थियो क्या जब तपाईँले मलाई कन्सल्टिङ भन्नुभयो मलाई लाइक आई वाज लाइक वाउ लाइक इज इट एक्चुली ह्यापनिङ राइट नाउ भनेर सो इट्स गुड टु हियर द्याट इट्स रियली नाइस टु हियर द्याट मेरो लागि यति नै थियो एक्चुली द टकिङ पोइन्ट्स आई रियली वान्टेड टु कभर सो मच एन्ड आइ एम रियली ग्ल्याड actually that we got to cover a lot of this something that I didn't want to do was what is hot right now भन्ने कुराहरु चाहिँ like I didn't want to talk about that. I wanted to talk more on the other side of this, the relationship between employee employer, freelancers, all these things हैन यो कुरा चाहिँ thank you so much Rajiv sir. Thank you. Been an amazing pleasure having you here. I hope you enjoyed this conversation also. Thoroughly. And I hope people find value in this conversation. I hope employees both find value in this conversation. Thank you so much, sir. Yeah, thank you. Thank you so much for having me.